नमस्कार, स्वागत छ तपाईहरुले पूर्ण यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकमको तयारी गर्ने साथीहरुको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। आजको यस भिडियोमा नेपाल टेलिकमको खुला प्रतियोगितात्मक लिखित परीक्षाको लागि नयाँ पाठ्यक्रममा आधारित नेपाल टेलिकमको सहायक स्तर तह चौथो प्रशासन सेवा र प्रशासन समूहको प्रथम पत्रको सेट 8 लिएर उपस्थित भएका छु। त्यसकारण साथीहरु कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला र साथै साथीहरु फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई लाइक कमेन्ट शेयर फलो अवश्य गरिदिनु होला। ल साथी लागौ आजको प्रश्नतर्फ। आजको प्रश्न नम्बर 1 रहेको छ, एसिया महादेशले विश्वको स्थल भागको कति प्रतिशत भाग ओगटेको छ? अप्सन ए 28%, अप्सन बी 28.92%, अप्सन सी 29% र अप्सन डी 29.92%। यसको उत्तर हजुरहरुले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरु डी नम्बरको विकल्प 29.92%। अब लागौ प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 रहेको छ, विश्वको दोस्रो बढी जनसंख्या भएको देश कुन हो? अप्सन ए चीन, अप्सन बी अमेरिका, अप्सन सी भारत र अप्सन डी पाकिस्तान। यसको उत्तर हजुरहरुले एकछिन विचार गर्नुहोला। र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गरिदिनु होला। र यसको सही उत्तर हुन्छ साथीहरु सी नम्बरको विकल्प भारत। अब लागौ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 रहेको छ, क्रिस्टोफर कोलम्बले उत्तर अमेरिका महादेशलाई कहिले पत्ता लगाएका हुन्? अप्सन ए सन् 1490, अप्सन बी सन् 1494, अप्सन सी सन् 1590 र अप्सन डी सन् 1594। यसको उत्तर हजुरहरुले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरु बी नम्बरको विकल्प सन् 1494। अब लागौ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 रहेको छ, नेपालमा माघ 2 गतेलाई भूकम्प सुरक्षा दिवसको रूपमा कहिलेदेखि मनाउन थालिएको हो? अप्सन ए विक्रम सम्वत 2050, अप्सन बी विक्रम सम्वत 2055, अप्सन सी विक्रम सम्वत 2060 र अप्सन डी विक्रम सम्वत 2065। यसको उत्तर हजुरहरुले एकछिन विचार गर्नुहोला साथीहरु। र यसको सही उत्तर हुन्छ साथीहरु बी नम्बरको विकल्प विक्रम सम्वत 2055। अब लागौ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 रहेको छ, सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? अप्सन ए लाओस, अप्सन बी थाइल्यान्ड, अप्सन सी रुस र अप्सन डी इटाली। यसको उत्तर हजुरहरुले एकछिन विचार गर्नुहोला। र अहिलेसम्म मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला। र यसको सही उत्तर हुन्छ साथीहरु बी नम्बरको विकल्प थाइल्यान्ड। अब लागौ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 रहेको छ, चुरे पहाडीको अधिकतम उचाइ कति रहेको छ? अप्सन ए 1860 मिटर, अप्सन बी 1863 मिटर, अप्सन सी 1870 मिटर र अप्सन डी 1873 मिटर। यसको उत्तर हजुरहरुले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरु बी नम्बरको विकल्प 1863 मिटर। अब लागौ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 रहेको छ, बोटमा मूल भएका नदी कति छन्? अप्सन ए 4 वटा, अप्सन बी 6 वटा, अप्सन सी 8 वटा र अप्सन डी 10 वटा। यसको उत्तर हजुरहरुले एकछिन विचार गर्नुहोला। यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गरिदिनु होला। र यसको सही उत्तर हुन्छ साथीहरु बी नम्बरको विकल्प 6 वटा। अब लागौ प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 रहेको छ, दुखदी नेपालको कुन नदीको संस्कृत नाम हो? अप्सन ए त्रिशुली, अप्सन बी कोशी, अप्सन सी तमोर र अप्सन डी इन्द्रावती। यसको उत्तर हजुरहरुले एकछिन विचार गर्नुहोला।
र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प तमोर। अब लगाऊ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ सबैभन्दा धेरै पर्यटक घुम्न जाने नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बी सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन सी बाँके राष्ट्रिय निकुञ्ज र अप्सन डी सेभोक-सुन्डो राष्ट्रिय निकुञ्ज। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प चितवन राष्ट्रिय निकुञ्ज। अब लगाऊ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 रहेको छ नेपालमा सर्वप्रथम रेडियो सेट राख्ने व्यक्ति को हुन्? अप्सन ए जुद्ध शमशेर, अप्सन बी चन्द्र शमशेर, अप्सन सी पद्म शमशेर र अप्सन डी मोहन शमशेर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र आजको भिडियो हजुरहरूले कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प जुद्ध शमशेर। अब लगाऊ प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 रहेको छ नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? अप्सन ए विक्रम सम्वत 2007 फागुन 7 गते, अप्सन बी विक्रम सम्वत 2008 फागुन 8 गते, अप्सन सी विक्रम सम्वत 2016 असार 16 गते र अप्सन डी विक्रम सम्वत 2017 असार 17 गते। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विक्रम सम्वत 2016 असार 16 गते। अब लगाऊ प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 रहेको छ सरकारले कमैया प्रथा अर्थात् हलिया प्रथा अन्त्यको घोषणा कहिले गर्यो? अप्सन ए विक्रम सम्वत 2055 श्रावण 2 गते, अप्सन बी विक्रम सम्वत 2057 श्रावण 2 गते, अप्सन सी विक्रम सम्वत 2058 श्रावण 2 गते र अप्सन डी विक्रम सम्वत 2061 श्रावण 2 गते। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प विक्रम सम्वत 2057 श्रावण 2 गते। अब लगाऊ प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 रहेको छ हिन्दू धर्म परम्परामा कति प्रकारका विवाह पद्धति रहेका छन्? अप्सन ए 6, अप्सन बी 8, अप्सन सी 10 र अप्सन डी 12। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 8। अब लगाऊ प्रश्न नम्बर 14 तर्फ। प्रश्न नम्बर 14 रहेको छ मदन पुरस्कारको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2010, अप्सन बी विक्रम सम्वत 2012, अप्सन सी विक्रम सम्वत 2014 र अप्सन डी विक्रम सम्वत 2016। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प विक्रम सम्वत 2012। अब लगाऊ प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15 रहेको छ हाल विश्वको जनसङ्ख्या वृद्धि दर कति रहेका छ? अप्सन ए 1%, अप्सन बी 1.5%, अप्सन सी 2% र अप्सन डी 2.5%। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 1.5%। अब लगाऊ प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 रहेको छ बराबर क्षेत्रफल भएका नगरपालिका धुलीखेत र बनेपाको क्षेत्रफल कति रहेका छ? अप्सन ए 50 किलोमिटर, अप्सन बी 55 किलोमिटर, अप्सन सी 60 किलोमिटर र अप्सन डी 65 किलोमिटर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला।
र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 55 किलोमिटर। अब लागौँ प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 रहेको छ नेपालको संविधानको कुन धारामा समानताको हकको व्यवस्था गरिएको छ? अप्सन ए धारा 16, अप्सन बी धारा 17, अप्सन सी धारा 18 र अप्सन डी धारा 19। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प धारा 18। अब लागौँ प्रश्न नम्बर 18 तर्फ। प्रश्न नम्बर 18 रहेको छ हाल विश्वमा संसारमा सूचीकृत सिमसार क्षेत्र कति छन्? अप्सन ए 2000, अप्सन बी 2200, अप्सन सी 2400 र अप्सन डी 2600। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 2200। अब अब लागौँ प्रश्न नम्बर 19 तर्फ। प्रश्न नम्बर 19 रहेको छ प्रकाशले 1 सेकेन्डमा कति दूरी पार गर्छ? अप्सन ए 5 लाख किलोमिटर, अप्सन बी 4 लाख किलोमिटर, अप्सन सी 7 लाख किलोमिटर र अप्सन डी 3 लाख किलोमिटर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 3 लाख किलोमिटर। अब लागौँ प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 रहेको छ अन्तर्राष्ट्रिय अदालतमा न्यायाधीशहरूको पदौधी कति वर्षको हुन्छ? प्रश्न एकचोटि अझै सुन्नुहोला साथीहरू। अन्तर्राष्ट्रिय अदालतमा न्यायाधीशहरूको पदौधी कति वर्ष हुन्छ? अप्सन ए 3 वर्ष, अप्सन बी 6 वर्ष, अप्सन सी 9 वर्ष र अप्सन डी 12 वर्ष। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 9 वर्ष। अब लागौँ प्रश्न नम्बर 21 तर्फ। प्रश्न नम्बर 21 रहेको छ एक दिन मात्र सञ्चालन भएको सार्क शिखर सम्मेलन कुन हो? अप्सन ए 5औं, अप्सन बी 6औं, अप्सन सी 7औं र अप्सन डी 8औं। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 6औं। अब लागौँ प्रश्न नम्बर 22 तर्फ। प्रश्न नम्बर 22 रहेको छ नेपाल सरकारले विद्युतीय राहदानी ई पासपोर्ट कहिलेदेखि प्रयोगमा ल्याउन थालेको हो? अप्सन ए विक्रम सम्वत 2075 मङ्सिर 1 गते, अप्सन बी विक्रम सम्वत 2076 मङ्सिर 1 गते, अप्सन सी विक्रम सम्वत 2077 मङ्सिर 1 गते र अप्सन डी विक्रम सम्वत 2078 मङ्सिर 1 गते। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प विक्रम सम्वत 2078 मङ्सिर 1 गते। अब लागौँ प्रश्न नम्बर 23 तर्फ। प्रश्न नम्बर 23 रहेको छ नेपालमा कोरोना अर्थात् कोभिड-19 विरुद्धको खोप लगाउने अभियानको सुरुवात कहिलेदेखि भएको हो? अप्सन ए विक्रम सम्वत 2077 असार 14 गते, अप्सन बी विक्रम सम्वत 2077 कार्तिक 14 गते, अप्सन सी विक्रम सम्वत 2077 पुस 14 गते र अप्सन डी विक्रम सम्वत 2077 माघ 14 गते। साथीहरू यो प्रश्नको उत्तर हजुरहरूले कमेन्ट गर्नुपर्ने रहेको छ। यो प्रश्नको उत्तर म चाहिँ भन्दैन। अब लागौँ प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24 रहेको छ युएनडिपी र सार्क बीच सहयोगका लागि स्मृति पत्रमा कहिले हस्ताक्षर भएको थियो? अप्सन ए सन् 1995, अप्सन बी सन् 1996, अप्सन सी सन् 1997 र अप्सन डी सन् 1998। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला।
र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प सन् 1995। अब लागौँ प्रश्न नम्बर 25 तर्फ। प्रश्न नम्बर 25 रहेको छ नदी नै भएको सार्क राष्ट्र कुन हो। प्रश्न एकचोटि अझै सुन्नुहोला साथीहरू। नदी नभएको सार्क राष्ट्र कुन हो। अप्सन ए पाकिस्तान, अप्सन बी बङ्गलादेश, अप्सन सी श्रीलङ्का र अप्सन डी मालदिभ्स। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प मालदिभ्स। अब लागौँ प्रश्न नम्बर 26 तर्फ। प्रश्न नम्बर 26 रहेको छ नेपाल दूरसञ्चार सेवाले कहिलेदेखि एनटी प्रो सेवाको सुरुवात गरेको हो। अप्सन ए विक्रम सम्वत 2070, अप्सन बी विक्रम सम्वत 2072, अप्सन सी विक्रम सम्वत 2074 र अप्सन डी विक्रम सम्वत 2075। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प विक्रम सम्वत 2072। अब लागौँ प्रश्न नम्बर 27 तर्फ। प्रश्न नम्बर 27 रहेको छ नेपालमा पहिलो पटक टेलिकम्युनिकेसन सेवा कहिले सुरु गरेको थियो। अप्सन ए विक्रम सम्वत 1970, अप्सन बी विक्रम सम्वत 1971, अप्सन सी विक्रम सम्वत 1972 र अप्सन डी विक्रम सम्वत 1973। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प विक्रम सम्वत 1973। अब लागौँ प्रश्न नम्बर 28 तर्फ। प्रश्न नम्बर 28 रहेको छ सिडिएमए को पूरा रूप के हो। साथीहरू तपाईँहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ। यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 29 तर्फ। प्रश्न नम्बर 29 रहेको छ प्रवेगको एसआई एकाइ के हुन्छ। अप्सन ए जुल, अप्सन बी वाट, अप्सन सी मिटर प्रति सेकेन्ड र अप्सन डी भोल्ट। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प मिटर प्रति सेकेन्ड। अब लागौँ प्रश्न नम्बर 30 तर्फ। प्रश्न नम्बर 30 रहेको छ नेपालको पहिलो निजी स्तरबाट सञ्चालित मोबाइल सेवा प्रदायक दूरसञ्चार कम्पनी कुन हो। अप्सन ए नेपाल टेलिकम, अप्सन बी एनसेल, अप्सन सी स्मार्ट टेलिकम र अप्सन डी कुनै पनि होइनन्। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प एनसेल। अब लागौँ प्रश्न नम्बर 31 तर्फ। प्रश्न नम्बर 31 रहेको छ दास शब्दको परिभाषित शब्द तलका मध्ये कुन होइनन्। अप्सन ए मुद्रा, अप्सन बी द्रव्य, अप्सन सी रुपैयाँ र अप्सन डी ठहर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प ठहर। अब लागौँ प्रश्न नम्बर 32 तर्फ। प्रश्न नम्बर 32 रहेको छ अनुक्रम पुरा गर्नुहोस्। साथीहरू तपाईँहरू यहाँ अनुक्रम हेर्न सक्नुहुन्छ र विकल्प पनि दिएको विकल्पमध्ये सही उत्तर छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प क्यू। किनभने साथीहरू बीमा 4 जोडेर एफ बनाएको छ, त्यसै एफमा 5 जोडेर के, त्यसपछि साथीहरू केमा अब 6 जोड्नु पर्यो, त केमा 6 जोड्दाखेरि साथीहरू क्यू हुन्छ। अब लागौँ प्रश्न नम्बर 33 तर्फ। प्रश्न नम्बर 33 रहेको छ सुरुको दुई शब्दहरू बीच रहेको खास सम्बन्धका आधारमा तेस्रो शब्दसँग मिल्ने शब्द छनौट गर्नुहोस्। शान्ति इज टु परेवा, प्रेम इज टु वाट,
अप्सन ए भङ्गेरा, अप्सन बी चखेवा, अप्सन सी कोइली र अप्सन डी ढुकुर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प ढुकुर। अब लागौ प्रश्न नम्बर 34 तर्फ। प्रश्न नम्बर 34 रहेको छ समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन ए गोरखापत्र, अप्सन बी कान्तिपुर, अप्सन सी नागरिक र अप्सन डी युवा मञ्च। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प युवा मञ्च, किनभने अरू सबै दैनिक पत्रिका हो त्यो होइन। अब लागौ प्रश्न नम्बर 35 तर्फ। प्रश्न नम्बर 35 रहेको छ यदि कुनै कोड भाषामा CENTRAL लाई LARTNEC लेखिन्छ भने SEMINAR लाई के लेखिन्छ? साथीहरू तपाईँहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प, किनभने साथीहरू CENTRAL लाई LA बाट लेख्न सुरु लेखिएको छ साथीहरू, त्यसैले। अब लागौ प्रश्न नम्बर 36 तर्फ। प्रश्न नम्बर 36 रहेको छ सुरभि आफ्नो घरबाट पूर्वतर्फ 1 किलोमिटर अगाडि बढी त्यहाँबाट दक्षिणतर्फ 5 किलोमिटर तय गरिन्। त्यसपछि उनी पूर्वतर्फ मोडी 2 किलोमिटर अगाडि बढिन् र पूर्ण उत्तरतर्फ लागि 9 किलोमिटर दूरी तय गरिन् भने उनी सुरुको स्थानबाट कति दूरीमा छिन्? साथीहरू प्रश्न एकचोटि अझै सुन्नुहोला तपाईँहरू। सुरभि आफ्नो घरबाट पूर्वतर्फ 1 किलोमिटर अगाडि बढी त्यहाँबाट दक्षिणतर्फ लागि 5 किलोमिटर तय गरिन्। त्यसपछि उनी दक्षिणतर्फ मोडी 2 किलोमिटर अगाडि बढिन् र पूर्ण उत्तरतर्फ लागि 9 किलोमिटर दूरी तय गरिन् भने उनी सुरुको स्थानबाट कति दूरीमा छिन्? अप्सन ए 3 किलोमिटर, अप्सन बी 5 किलोमिटर, अप्सन सी 10 किलोमिटर र अप्सन डी 14 किलोमिटर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 5 किलोमिटर। अब लागौ प्रश्न नम्बर 37 तर्फ। प्रश्न नम्बर 37 रहेको छ अङ्कहरूको योग 3 हुने 1 देखि 1000 सम्म कतिवटा सङ्ख्या हुन्छ? अप्सन ए 8, अप्सन बी 10, अप्सन सी 15 र अप्सन डी 20। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 10। साथीहरू तपाईँहरू यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ त्यो अङ्कहरू। अब लागौ साथीहरू प्रश्न नम्बर 38 तर्फ। प्रश्न नम्बर 38 रहेको छ सुशील आफ्नो कक्षामा सुरुबाट 19औं स्थानमा छ र उनी अन्तिमबाट गन्दा 36औं स्थानमा पढ्छ भने त्यहाँ कति विद्यार्थी रहेका छन्? अप्सन ए 53, अप्सन बी 54, अप्सन सी 55 र अप्सन डी 56। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 54। अब लागौ प्रश्न नम्बर 39 तर्फ। प्रश्न नम्बर 39 रहेको छ दिएका दुई कथनका आधारमा उत्तम विकल्प छनौट गर्नुहोस्। कथन 1 चराहरू आकाशमा उड्छन्, कथन 2 काग एउटा चरा हो। अप्सन ए आकाशमा उड्ने चरा काग हो, अप्सन बी काग आकाशमा उड्छ, अप्सन सी आकाशमा उड्ने सबै चरा हुन् र अप्सन डी पखेटा भएकाले काग आकाशमा उड्छ। यसमध्ये सही विकल्प छान्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प काग आकाशमा उड्छ। अब लागौ प्रश्न नम्बर 40 तर्फ। प्रश्न नम्बर 40 रहेको छ श्रेणी क्रम पूरा गर्नुहोस्। साथीहरू तपाईँहरू यहाँ श्रेणी पनि हेर्न सक्नुहुन्छ र विकल्प पनि, त्यसमध्ये सही विकल्प छान्नुहोला।
र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 30, किनभने साथीहरू 810लाई 3ले भाग गर्दा 270 आउँछ र 270लाई 3ले भाग गर्दा 90 आउँछ। त फेरि अब 90लाई 3ले भाग गर्नु पर्यो, त 90लाई 3ले भाग गर्दा साथीहरू 30 आउँछ। त्यसैले अब लागौँ प्रश्न नम्बर 41 तर्फ। प्रश्न नम्बर 41 रहेको छ, निम्नलिखित मध्ये नमिल्ने कुन हो? अप्सन ए 100, अप्सन बी 400, अप्सन सी 1000 र अप्सन डी 1600। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प, किनभने साथीहरू अरू सबै स्क्वायर नम्बर हुन्। ए चाहिँ 10को स्क्वायर र बी चाहिँ 20को स्क्वायर र डी चाहिँ साथीहरू 40को स्क्वायर छ, तर सी चाहिँ कुनै स्क्वायर नम्बर होइन। त्यसैले अब लागौँ प्रश्न नम्बर 42 तर्फ। प्रश्न नम्बर 42 रहेको छ, यदि एप्पललाई कोड भाषामा 5663 लेखिन्छ भने एलइएपीलाई के लेख्नु पर्ला? साथीहरू तपाईँहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प, किनभने यहाँ साथीहरू APP छ भने यहाँ 5 र 66 छ। यसको अर्थ भयो पीको मान रहेको छ साथीहरू 6। त्यसैले अब यसमा एलइएपी छ, पी लास्टमा छ भने साथीहरू अप्सनमा साथीहरू जुन अप्सनमा लास्टमा 6 हुन्छ त्यही नै उत्तर हुन्छ। त सी नम्बर विकल्पमा रहेको छ साथीहरू लास्टमा 6, अरू कुनैमा छैन। त्यसैले अब लागौँ प्रश्न नम्बर 43 तर्फ। प्रश्न नम्बर 43 रहेको छ, खाली ठाउँमा छुटेको अङ्क पत्ता लगाउनुहोस्। साथीहरू तपाईँहरू यहाँ चित्र पनि हेर्न सक्नुहुन्छ र विकल्प पनि, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प। प्रश्न नम्बर 44 तर्फ। प्रश्न नम्बर 44 रहेको छ, 220 र 2 भए जस्तै देखाएको कुन मिल्छ? साथीहरू तपाईँहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 45 तर्फ। प्रश्न नम्बर 45 रहेको छ, दिएको मैट्रिक्स पुरा गर्नुहोस्। साथीहरू तपाईँहरू यहाँ मैट्रिक्स हेर्न सक्नुहुन्छ र विकल्प पनि, दिएको विकल्पमध्ये सही विकल्प छान्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 46 तर्फ। प्रश्न नम्बर 46 रहेको छ, टेलिफोनको डायलमा भएको सबै अङ्कहरूको गुणनफल कति हुन्छ? साथीहरू तपाईँहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, माथिको कुनै पनि होइन। किनभने साथीहरू टेलिफोनको डायल र जिरोले साथीहरू जुनसुकै अङ्कमा गुणा गर्दा जिरो नै हुन्छ। त्यसैले अब लगाऊ प्रश्न नम्बर 47 तर्फ। प्रश्न नम्बर 47 रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। साथीहरू तपाईँहरू यहाँ चित्र श्रेणी पनि हेर्न सक्नुहुन्छ र विकल्प पनि, त्यसमध्ये सही विकल्प छनौट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 48 तर्फ। प्रश्न नम्बर 48 रहेको छ, दिएको चित्रमध्ये नमिल्ने चित्र छनौट गर्नुहोस्। साथीहरू तपाईँहरू यहाँ चित्र हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही चित्र छनौट गर्नुहोला, कुन चाहिँ नमिल्ने रहेको छ भनेर। र यसको एन्सर रहेको छ साथीहरू ए नम्बरको विकल्प। प्रश्न नम्बर 49 तर्फ। प्रश्न नम्बर 49 रहेको छ, फलफुल ए, लिची बी र गोलभेडा सीलाई तलको कुन रेखाचित्रले प्रतिनिधित्व गर्छ? साथीहरू तपाईँहरू यहाँ रेखाचित्र हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही रेखाचित्र छनौट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प, किनभने साथीहरू लिची चाहिँ फलफुल हो र गोलभेडा होइन। त्यसैले ए भित्र बी पर्छ, तर सी
पर्दैन त्यसभित्र। लागौ प्रश्न नम्बर 50 तर्फ। प्रश्न नम्बर 50 रहेको छ हप्ताको बिहीबार भए जस्तै वर्षको के हुन्छ? अप्सन ए श्रावण, अप्सन बी भाद्र, अप्सन सी माघ र अप्सन डी फागुन। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू बी नम्बरको विकल्प भाद्र, किनभने यो चाहिँ 5औं स्थानमा आउँछ र बिहीबार पनि 5औं स्थानमा आउँछ। त्यसैले साथीहरू आजको भिडियो हजुरहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र त्यो चाहिँ 23 को उत्तर तपाईँहरू सबैजनाले कृपया कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भएमा धन्यवाद।